नमस्कार यहाँहरू सम्पूर्णमा म सुजना गुरुङ आज पनि हजुरहरूको सामु एउटा भिडियो लिएर प्रस्तुत भएकी छु आजको मेरो यो भिडियोको शीर्षक रहेको छ दीर्घ एकार दीर्घ एकार लागेर बनेका केही शब्दहरू हो आज हामी दीर्घ एकारबाट बनेका केही शब्दहरू पढ्छौँ हजुरहरू पनि म सँगसँगै यो शब्दहरू पढ्नुहोला हेर्नु होला अनि यसलाई राम्रोसँग पनि बुझ्नु होला है ल हजुरहरूले ल हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यो हो घडी हजुरहरूले चित्रबाट पनि चिन्न सक्नुहुन्छ कि यो शब्द के हो भनेर है यो छ घडी घडी कसरी बन्ने रहेछ हेर्नुहोस् त घ प्लस ड प्लस दीर्घ एकार बराबर घडी हो घडी कसरी बन्ने रहेछ त घ प्लस ड प्लस दीर्घ इकार बराबर घडी के रहेछ त घडी त्यस्तै गरी त्यस्तै गरी यो रहेको छ खसी है यो के को चित्र रहेछ त खसी ख खा प्लस सलाई दीर्घ इकार सी खसी खसी ल यो रहेको छ टिका रानी, टिका रानी बारी बारी बलाई आकार बा प्लस रलाई री, बारी चरी चरी यसलाई हामीले चरा पनि भन्न सक्छौँ है तर यो दीर्घ इकार लागेको शब्द भएको कारणले हामीले यसलाई चरी भन्नुपर्छ है च प्लस रलाई दीर्घ इकार री चरी चरी त्यस्तै गरी यो रहेछ दिप तिर दीप तिर दलाई दीर्घप दिप तलै दीर्घ र तिर दीप र तिर मसी म सलाई दीर्घ मसी गाडी गा डी गलै आकार गा प्लस डै दीर्घी गाडी राती डलाई आकार रा दीर्घ दीर्घिकार ती राती र साथी सलाई आकार साथ थलाई दीर्घिकार थी साथी, साथी। पुतली हेर्नुहोस् त कति राम्रो पुतलीको चित्र आहानी है पुतली पलाइ उकार पु पुलै ली पुतली पुतली पानी पानी पलै आकार पा नलाई दीर्घी ज्ञानी ज्ञानी आरती आरती हेर्नुहोस् नुस्तो? ज्ञानी र आरती यो रहेको छ केटी केटी कलाई एकार के टै दीर्घ एकार छहारी टी, टी। छहारी सानी सानी गीत गीत बहिनी बहिनी र बिरामी आज हामीहरूले दीर्घ एकार मात्र लागेर बनेका केही शब्दहरू पढ्यौँ है यो भिडियो अन्तिमसम्म हेर्नुहुने सम्पूर्णलाई म आभार व्यक्त गर्न चाहन्छु धन्यवाद